नमस्ते, म विकास तपाईहरुलाई फेरि पनि मेरो जापानी भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने विषय रहेको छ काताकानाको अक्षर बा, बी, बु, बे, बो को बारेमा। पहिलो पाठमा तपाईहरुलाई यहाँ रहेको अक्षरलाई कसरी लेखिन्छ भनेर स्टेप बाइ स्टेप लेखेर देखाउने छु। अब सुरु गरौँ। हालै तेन बा बाट 1 2 3 4 यो चाहिँ 4 स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3, त्यसैगरी स्टेप नम्बर 4। यसलाई लेखेर देखाउने छु। 1 2 3 4। यसलाई चाहिँ बा भन्ने गरिन्छ। त्यसैगरी हिलाई तेन बी 1 2 3 4 स्टेपमा सकिने गर्दछ। तपाईले स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3, स्टेप नम्बर 4 तेन यो यहाँ लेखेर देखाउने छु। 1 2 3 4। यसलाई चाहिँ बी भन्ने गरिन्छ। अब त्यसैगरी तपाईहरुलाई फुलाई तेन बु लेखेर देखाउने छु। स्टेप नम्बर 1 2 3 तीन स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर हेरौँ। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3। यहाँ लेखेर देखाउने छु। 1 2 3। यो चाहिँ बु। अब त्यसैगरी यसलाई तेन बे लेखेर देखाउने छु। 1 2 3 तीन स्टेपमा सकिने गर्दछ। यसलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3। यहाँनिर 1 2 3। यसलाई चाहिँ बे भन्ने गरिन्छ। त्यसैगरी बोलाई तेन बो लेखेर देखाउने छु। 1 2 3 4 5 6। यो चाहिँ 6 वटा स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3, स्टेप नम्बर 4, स्टेप नम्बर 5, स्टेप नम्बर 6। यसलाई यहाँ लेखिन्छु। 1 2 3 4 5 6 तेन। यसलाई चाहिँ बो भनिन्छ। यहाँ त हामीहरूले पढ्यौं बा, बी, बु, बे, बो लाई स्टेप बाइ स्टेप लेख्दा कसरी लेखिन्छ भन्ने बारेमा। अब अर्को पार्टमा तपाईहरुमाझ बा, बी, बु, बे, बो बाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। अब सुरु गर्ने छु। यसलाई बा भन्ने गरिन्छ। यसलाई बी, यसलाई बु, यसलाई भन्छ बे। त्यसैगरी यसलाई चाहिँ बो भन्ने गर्दछ। अब त्यसैगरी यसबाट आउने एक एकवटा शब्द लेखेर देखाउने छु। बा बाट आउने शब्द बा,
सु यसलाई नेपालीमा लेखौँ बासु बासु भनेको BUS बस प्यासेन्जरहरू ओसार पोसार गर्ने बसलाई चाहिँ बासु भन्ने गरिन्छ त्यसै गरी बीबाट आउने शब्द बिरु यसलाई नेपालीमा लेखौँ बिरु बिरु भनेको BUILDING बिल्डिङ अथवा घर भनौँ ठुलो खालको घरलाई चाहिँ बिरु भन्ने गरिन्छ त्यसै गरी बुबाट आउने शब्द बुजा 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 भनेको BUZZER बजार अब त्यसै गरी हेलाई तेन्तेन बे बेबाट आउने शब्द बेरु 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 भनेको BELL बेल भनेको घन्टी घन्टीलाई चाहिँ बेरु भन्ने गर्दछ त्यसै गरी बोबाट आउने शब्द बो इ रु नेपालीमा लेखौँ बो इ रु बोइरु भनेको उमाल्नु उमाल्नुलाई चाहिँ बोइरु भन्ने गरिन्छ बोइल गर्नेलाई चाहिँ बोइरु भन्ने गरिन्छ त्यसै गरी हामीहरूले यहाँ रहेका काताकानाको अक्षरबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर हेरौँ अब तपाईहरुलाई एकपटक पढेर सुनाउनेछु हालाई तेन्तेन बाबाट आउने शब्द बासु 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 भनेको बस हामी प्यासेन्जरलाई ओसार पोसार गर्ने बसलाई चाहिँ बासु भन्ने गरिन्छ त्यसै गरी हिलाई तेन्तेन बीबाट आउने शब्द बिरु बिरु भनेको बिल्डिङ भनेपछि तपाईले बुझिसक्नु भयो होला घर अब त्यसै गरी फुलाई तेन्तेन बुबाट आउने शब्द बुजा भनेको बजार यो पनि एक प्रकारको घन्टी नै हो त्यसै गरी हेलाई तेन्तेन बेबाट आउने शब्द बेरु भनेको बेललाई चाहिँ बेरु भन्ने गरिन्छ त्यसैले होलाई तेन्तेन बोबाट आउने शब्द बोइरु भनेको बोइल उमाल्नुलाई चाहिँ बोइरु भन्ने गरिन्छ त्यसै गरी आजको क्लास यति नै गर्नेछौँ अर्को पटक फेरि नयाँ विषय लिएर आउने छु अहिलेको लागि बिदा दिनुहोस् हवस् त जय नेपाल।